अबा पत्रकार महासंघले संचार गृहभर मात्र होइन संचार गृहका संचालकहरुको हामी घरको ढोकामा धरना बस्छौं हामी बाध्य हुने छौं अब हामी कुनै पनि शर्तमा श्रमको मूल्य नतिर्नेहरुसँग कुनै पनि सम्झौता हुँदैन श्रमका मूल्यहरु नतिर्नेहरुसँग अब हाम्रो सिधा आमले सामने लडाई हुन्छ भन्ने चेतावनी दिनको लागि र त्यो कुराको जानकारी गराउनको लागि आज हामी माइती घर मण्डलामा भेला भएका छौं यो सिम्बोलिक हो यो अर्थ यसका सन्देशहरुलाई यहाँले राम्रोसँग मनन गर्नु होला हाम्रो गुनासो सरकारसँग पनि छ वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ सरकारले कानून बनाउने कानून लागू नगर्ने श्रमजीवी पत्रकार ऐन 2051 सालमा आएको श्रमजीवी पत्रकार ऐन अहिलेसम्म लागू हुन सकेको छैन श्रमजीवी पत्रकार ऐनमा कुनै समस्या छन् भने संशोधन आवश्यक छन् भने छलफल गरौँ त्यसका लागि पत्रकार महासंघ तयार छ तर कानून बनिसकेपछि त्यो कानून कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको पनि हुन्छ म सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु र विशेष गरेर संचार गृहका सञ्चालकहरूलाई म के चेतावनी दिन चाहन्छु भने तपाईँहरूले तत्काल श्रमजीविका समस्याहरू सम्बोधन गर्नु भएन भने तपाईँहरूको सञ्चार गृहमा ताला लाउनु परे पनि हामी पछाडि हट्दैनौँ र यो पत्रकार महासङ्घले प्रेस स्वतन्त्रता र श्रमको अधिकारको पक्षमा कहीँ कतै सम्झौता गर्दैन अब हामी आज माइती घर मण्डलामा छौँ भोलिदेखि हामी तपाईँहरूको सञ्चार गृह र तपाईँहरूको निवासको घरमा गेटमा धर्ना दिन नपरोस् भन्ने चेतावनी दिन चाहन्छौँ हामी कुनै पनि दबाब कुनै पनि प्रलोभन र कुनै पनि प्रभाव राजनीतिक प्रभावमा पर्दैनौँ श्रमजीवी पत्रकारहरूको अधिकार निशर्त लागू हुनुपर्छ निशर्त उनीहरूले सेवा सुविधा पाउनुपर्छ भन्ने कुरा स्थापित गर्नका लागि सडकबाट एउटा सन्देश दिनका लागि पत्रकार महासङ्घ आज सडकमा आएको छ हामी फेरि पनि अब फेरि पटक पटक सडकमा होइन अब हामी सञ्चार गृहमा धर्ना दिनेछौँ सञ्चार गृहबाटै हामी यो कुराको हल खोज्नेछौँ We'll be right back.